नमस्कार दानी बाबुहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरूले युट्युबमा अथवा फेसबुकमा नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै आजको कक्षामा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरूलाई कक्षा 5 को नेपाली विषयको पाठ 19 अन्तर्गतको यो नर्सको जीवन भन्ने पाठ पढाउन गइरहेको छु। अब हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ नर्स भनेको को हो त? तपाईहरू कहिलेकाहीँ बिरामी हुनुहुन्छ हैन? बिरामी हुँदाखेरि तपाईलाई बुवा आमाहरूले अस्पताल लिएर जानुहुन्छ। अस्पतालमा तपाईहरूलाई डाक्टरले चेक जाँच गर्नुहुन्छ, औषधि लेखिदिनुहुन्छ। अनि त्यहाँ एकजना नर्स पनि हुनुहुन्छ है। नर्सले के गर्नुहुन्छ त? तपाईलाई खाना खुवाउनुहुन्छ, तपाईको हेरविचार गर्नुहुन्छ, हो कि हैन? त्यही नर्सको जीवन कस्तो हुँदो रहेछ त? त्यस विषयमा हामी आज छलफल गर्नेछौँ, यो पाठ पढ्नेछौँ है त। ल अब सुरु गरौँ न त हाम्रो यो पाठ नर्सको जीवन। तिमीहरूले अस्पतालमा सेतो कमिज, साडी र एक किसिमको टोपी लगाएका महिलाहरूलाई देखेका छौ। कोही कोही त त्यसमाथि सेतो कोट पनि लगाउँछन्। कसैले सेतो कुर्ता सुरुवाल लगाएका हुन्छन्। तिनीहरू बिरामीको हेरविचार गर्छन्, औषधि दिन्छन्। ती को होलान्? ती नर्स हुन्। नर्सहरू धेरै जसो महिला नै हुन्छन् भनेको छ। यहाँ हेर्नुहोस् त, यो सेतो टोपी, सेतो कमिज लगाएर यहाँ बिरामीको, यो बिरामी हुनुहुन्छ, यहाँ एकजना बेडमा सुतिराख्नु भएको छ। यो बिरामीको हेरविचार गर्ने चाहिँ जो मान्छे हुन्छ अस्पतालमा, उनीहरूलाई औषधि दिने मान्छे, उनीहरूको हेरविचार गर्ने मान्छेलाई हामी के भन्छौँ? नर्स भन्छौँ है। नर्सलाई हस्पिटलले खटाएको हुन्छ र नर्सहरू चाहिँ धेरै जसो महिला नै हुन्छ भनेर यहाँ भनिएको छ। ल अब अगाडि पढौँ है त। नर्सहरू आफ्नो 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 समयमा काम गर्छन्। अस्पतालमा कुन कुन समय काम गर्ने भनी पालो बाँडिएको हुन्छ। साधारणतया बिहान, अपराह्न र रातिको पालो हुन्छ। बिहानको पालो छ भने सबेरै अस्पताल पुग्नुपर्छ। अपराह्नसम्म काम गरेपछि आफ्नो पालो अर्को साथीलाई बुझाउनुपर्छ। त्यस्तै अपराह्नमा पालो परेको नर्सले साँझ अर्को साथीलाई पालो बुझाउनुपर्छ। रातिको पालो बुझेको नर्सले भोलिपल्ट बिहान अर्को साथी नआएसम्म काम गर्नुपर्छ। ल हेर्नुहोस् त, बिहान त्यस्तै दिउँसो र रातिको चाहिँ यो पालो हुँदो रहेछ है नर्सहरूको। बिहान एउटाको पालो, दिउँसो अर्कोको पालो, राति अर्कोको पालो हुँदो रहेछ। यसरी पालो चाहिँ प्रणालीमा, पालो सिस्टममा चाहिँ नर्सहरूले काम गर्दा रहेछन्। अब बिहानै काम गर्ने नर्स हेर्नु त, कति बिहान उठ्नुपर्छ। एकदम बिहान उठेर त्यसपछि अस्पताल जानु पर्यो है। त्यस्तै उसले दिनभरि काम गर्छ, अनि दिउँसो भएपछि अर्को नर्सको पालो आउँछ। अब अर्को नर्स फेरि आउँछ, अनि बिहान आएको नर्स घर जान्छ, हो कि होइन? घर जानुहुन्छ। त्यस्तै दिउँसो आउनुभएको नर्सले चाहिँ अब त्यहाँ बिरामीको हेरविचार गर्नुहुन्छ, अनि फेरि दिउँसो काम गरेर बेलुका रातितिर उहाँ घर जानुहुन्छ। राति अर्को नर्स आउनुहुन्छ, अनि त्यो राति नर्सले आफ्नो रातभरि काम गर्नुहुन्छ, अनि बिहान घर फर्कनुहुन्छ। यसरी चाहिँ पालै पालो नर्सहरूले काम गर्नु हुँदो रहेछ है त। ल अब पढौँ अगाडि। अस्पतालमा रहँदा नर्सले धेरै काम गर्नुपर्छ। उनीहरू बिरामीको तापक्रम लिन्छन्, औषधि बनाउने र खुवाउने काम गर्छन्। उनीहरू बिरामीलाई सुई दिने काम पनि गर्छन्। बिरामी पनि धेरै किसिमका हुन्छन्। कोही दुखाइले चिच्याउँछन् भने कोही गरेर आफ्नो पीडा व्यक्त गर्छन्। धेरै बढी दुख्ने खालका रोगी त अय्या बाबा मरे नि भन्दै चर्को स्वरमा पनि
चिच्याउँछन्, कोहीमा भने त्यस्तो चिच्याउने तागत पनि हुँदैन है। अब हेर्नुहोस् त यहाँ के भनेको छ त, अस्पतालमा नर्सले धेरै काम गर्नुपर्छ। उनीहरूले के गर्दा रहेछन् त, बिरामीको तापक्रम नाप्ने, ज्वरो आएको छ कि छैन हेर्ने, औषधि बनाउने, औषधि टाइममा समय समयमा खुवाउने, बिरामीलाई औषधि दिने है, यस्तो काम गर्ने रहेछन्। अनि बिरामी पनि धेरै प्रकारका हुन्छन् नि होइन। तपाईँहरू पनि त, तपाईँहरूलाई सुई लाग्यो भने तपाईँहरूले रुनुहुन्छ, कोही रुनुहुन्छ, कोही चिच्याउनुहुन्छ, कोही यत्तिकै गरेर कराउनुहुन्छ। हो, बिरामी पनि धेरै प्रकारका हुन्छन्। कोही बिरामी चिच्याउँछन्, कोही बिरामी मात्रै गरेर आफ्नो पीडा देखाउँछन्, कोही बिरामी चाहिँ अय्या बाबा मरे नि नै भन्छन् होइन, कोही रुन्छन्, कोही चाहिँ कराउन पनि सक्दैनन्, किनकि कराउने तागत पनि हुँदैन, अत्यन्त बिरामी हुन्छन्। हो, यसरी यहाँ हामीले नर्सको काम र बिरामीको यहाँ बिरामी कस्ता प्रकारका हुँदो रहेछन् भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ है त। ल अब अझै अगाडि पढौँ। नर्सहरूले बिरामी जाँच्न आउँदा डाक्टरलाई पनि सघाउनु पर्छ। हरेक बिरामीको के कस्तो अवस्था छ त्यो कुरा डाक्टरलाई जानकारी गराउने काम पनि नर्सकै हो। शल्यक्रिया गर्दा पनि नर्सले डाक्टरलाई सघाउनु पर्छ। यो ज्यादै महत्त्वपूर्ण काम हो। यति बेला खुब होसियार भएर डाक्टरलाई सघाउनु पर्छ। अब हेर्नुहोस् त, नर्सको काम बिरामीको रेखदेख गर्ने मात्रै होइन, नर्सको काम अर्को के रहेछ त, डाक्टर आउँदा डाक्टरलाई पनि सघाउनु पर्यो, हो कि होइन। सघाउनु पर्ने काम हुन्छ। त्यस्तै बिरामीको कस्तो अवस्था छ होइन, बिरामी निकै एकदम धेरै असाध्यै बिरामी पो हो कि अलिअलि हल्का मात्रै बिरामी पो हो कि हो, यस्तो कुराहरूको जानकारी पनि डाक्टरलाई नर्सले दिनुपर्ने रहेछ। त्यस्तै गरिकन शल्यक्रिया गर्दा, अपरेसन गर्दा नर्सले डाक्टरलाई सघाउनु पर्छ। त्यो अपरेसन गर्ने जुन सामानहरू हुन्छ त्यो सामानहरू पुस्ने, त्यो सामानहरू डाक्टरलाई दिने होइन, डाक्टरले भनेको मान्ने हो, यस्तो कामहरू चाहिँ गर्नुपर्छ। कसले? नर्सले है त। ल अगाडि बढौँ। मानव सेवाका लागि नर्सको ठुलो योगदान छ। बिरामीलाई कसरी सजिलो हुन्छ, के गरे बिरामी चाँडै निको हुन्छन् भन्ने कुरामा उनीहरू सचेत हुन्छन्। उनीहरूको हँसिलो अनुहार र राम्रो व्यवहारले बिरामीलाई निकै फाइदा पुगेको हुन्छ। कुनै बिरामी निको भएर घर फर्कदा नर्सहरू ज्यादै खुसी हुन्छन्। अब यहाँ हेर्नुहोस् त, नर्स भनेको के हो त, नर्सले चाहिँ मानव सेवाको लागि, मान्छेको सेवाको लागि एकदमै ठुलो योगदान गरेका हुन्छन्, हो कि होइन। कति मान्छेहरूलाई सघाउँछन्, मान्छेहरूको हेरविचार गर्छन्, भने चाहिँ मानव सेवामा उनीहरू लागेका हुन्छन् है। अनि बिरामीलाई कसरी सजिलो बनाउने त, बिरामीहरूलाई कसरी खुसी बनाउने, कसरी छिटै निको बनाउने हो, यो कुरामा नर्सहरूले एकदम धेरै कुरा सोध्छन्। नर्सहरू यो कुरामा सचेत हुन्छन् है। अनि त्यही भएर चाहिँ बिरामीलाई एकदम राम्रो व्यवहार देखाउने होइन, खुसी बनाउने कामहरू चाहिँ नर्सहरूले गर्छन् है। ल अब अर्को अनुच्छेदमा जाउँ है त। सबै मानिस नर्स हुन सक्दैनन्। नर्स हुन चाहनेले सोही विषय लिएर अध्ययन गर्नुपर्छ। यो विषय अध्ययन गर्दा विभिन्न अस्पतालमा गई बिरामीहरूलाई कसरी हेरविचार गर्ने भनी सिकाइन्छ। बच्चाहरूलाई कसरी हेरविचार गर्ने भन्ने सम्बन्धमा बाल अस्पतालमा गई सिकाइन्छ। त्यस्तै सुत्केरी गराउने सम्बन्धमा सिक्न प्रसुति गृहमा लगी उनीहरूलाई तालिम दिइन्छ। रोगै पछि सम्बन्धित ठाउँमा लगी उपचार गर्ने विधि सिकाइन्छ है। अब यहाँ हेर्नुहोस् त, नर्स, सबै मान्छेहरू नर्स हुन सक्दैनन् होइन। नर्स हुनलाई के गर्नुपर्छ त, नर्सिङ विषय पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। जस्तो डाक्टर हुनलाई डाक्टरको विषय पढ्नुपर्छ, इन्जिनियर हुनलाई इन्जिनियरको विषय पढ्नुपर्छ, पाइलट हुनलाई पाइलटको विषय पढ्नुपर्छ होइन। त्यस्तै गरिकन पुजारी हुनलाई शास्त्रहरू पढ्नुपर्छ, हो कि होइन। हो, त्यही भएर नर्स हुनलाई पनि नर्सको यो जुन विषयहरू छ तिनीहरूको अध्ययन गर्नुपर्छ, तिनीहरू पढ्नुपर्छ। अब यो अध्ययन गर्दाखेरि चाहिँ बिरामीहरू भएका विभिन्न अस्पतालहरू हामीले जानुपर्छ। कस्ता खालके बिरामी हुन्छन् त है। कोही प्रसुति गृहमा बच्चा चाहिँ पाउने बिरामीहरू हुन्छन्, ती बिरामीहरूलाई कसरी हेर्ने तिनीहरूले त्यहाँ सिक्छन्। कोही बालबालिका बिरामी हुन्छन्, अब बालबालिकाहरूलाई कसरी हेर्ने भन्ने कुरा बाल अस्पतालमा सिकाइन्छ, हो उनीहरू त्यहाँ गएर हेर्छन्। विभिन्न बिरामी पछि, रोग पछि बिरामीहरूको
उनीहरूले अवलोकन गर्नुपर्ने हुन्छ। त्यही भएर उनीहरूले चाहिँ धेरैभन्दा धेरै अस्पतालमा गएर यसरी सिक्ने काम गर्छन् है। ल अब अन्तिम अनुच्छेद छ, हेर्नुहोस् त। तिमीहरूले फ्लोरेन्स नाइटिङ्गलको नाम सुनेका हौला। उनी संसारकै पहिलो नर्स हुन्। नर्स भएर सेवा गर्ने भावना उनैले बाँडेकी हुन्। नर्सको जीवन पनि सेवामा समर्पित हुन्छ। सेवा नै मानव धर्म हो भन्ने भावना नर्सहरूमा पाइन्छ भनेर भनेको छ है। यहाँ हेर्नुहोस् त, तपाईँहरूले फ्लोरेन्स नाइटिङ्गल भन्ने नर्सको नाम सुन्नुभएको छ हो। उहाँ फ्लोरेन्स नाइटिङ्गल भनेको चाहिँ संसारकै विश्वकै सबैभन्दा सुरुको पहिलो नर्स हो है। उहाँले चाहिँ कोही पनि मान्छे नर्स नहुँदाखेरि बिरामीहरूलाई हेरविचार गर्न उहाँ सबैभन्दा सुरुमा नर्स हुनुभएको थियो हो। उहाँकै अनुयायी बनेर अरू थुप्रै मानिसहरूले नर्सिङको त्यही भएर अध्ययन गर्न थाले। यसरी नर्सहरूको सिस्टम चाहिँ विकास भएको हो। नर्सहरूको प्रणाली यहाँ विकास भएको हो है त। ल अब यो पढेर हामीले हेर्नुहोस् त, यो हामीले पाठ सक्यौँ। अब यो पाठ पढेर हामीले थाहा पायौँ नर्सको कस्तो जीवन हुँदो रहेछ त। नर्सहरू हेर्नुहोस् त, कति काम कति मेहनत गर्नुहुँदो रहेछ। नर्सहरूले मानव जीवनको सेवामा आफ्नो जीवन समर्पित गर्नुहुँदो रहेछ हो कि होइन। बिरामीहरूको हेरविचार गर्नुपर्ने रहेछ। त्यस्तै डाक्टरलाई बिरामीको बारेमा जानकारी दिनुपर्ने रहेछ। डाक्टरलाई सघाउनु पर्ने रहेछ होइन। अनि बिरामीलाई पनि खुसी बनाउनु पर्ने रहेछ। बिरामी अनेक प्रकारका बिरामीहरूलाई अनेक रोग लागेको हुन्छन् हो। यी रोगकै पछिको अध्ययन गर्नुपर्ने रहेछ होइन। कस्तो रोग लागेको बिरामीलाई कसरी उपचार गर्ने होइन, कस्ता उमेरका बिरामीलाई कसरी चाहिँ उपचार गर्ने, कसरी तिनीहरूलाई बुझ्ने, कसरी तिनीहरूलाई खुसी बनाउने भन्ने कुरा यो नर्सले सिक्नुपर्ने हुन्छ हो कि होइन। त्यही भएर हामीले यहाँ नर्सको जीवन अत्यन्त चाहिँ दुःखदायी हुन्छ भन्ने कुरा बुझ्यौँ। तर दुःखदायी भए पनि नर्सहरू मानव सेवामा यति समर्पित हुन्छन् कि उनीहरूलाई अत्यन्त खुसी लाग्छ। मानवको सेवा गर्नु सबैभन्दा ठुलो धर्म हो यो कुरा नर्सहरूले एकदम बुझेका हुन्छन्। उनीहरू त्यही भएर यो मानवको सेवा गर्नमा अत्यन्त खुसी हुन्छन्। हामीलाई हेर्दाखेरि नर्सहरूले कति काम गर्नु परे जस्तो लाग्छ। वास्तवमै भन्ने हो भने नर्सहरूले निकै मेहनत गरेर काम गर्छन्, बिरामीहरूको सेवा गर्छन्, डाक्टरहरूलाई सबै जानकारी दिन्छन्, डाक्टरहरूलाई सघाउँछन्, कति मेहनत गर्छन् है। त्यही भएर नर्सहरूको हामीले के गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले यो पाठबाट सिक्यौँ है त। ल अब यो पाठको अभ्यासतर्फ हामी अघि बढौँ है। ल हेर्नुहोस्, सुन र भन भनेर अभ्यास नम्बर 1 मा दिइएको छ। अब भाइ बहिनीहरू म यहाँ भन्छु, तपाईँहरू सुन्नुहोला र म सँगसँगै दोहोऱ्याउनु होला है त। ल हेरौँ, पहिलो शब्द छ अस्पताल। भन्नुहोस् त, अस्पताल हो। फेरि भन्नुहोस्, अस्पताल। ल ठिक छ। त्यस्तै गरी अर्को शब्द छ, हेरौँ त यहाँ, औषधि। भन्नुहोस् त, औषधि हो। फेरि भन्नुहोस्, औषधि। ल त्यस्तै अर्को भन्नुहोस्, कम्मरपेटी। फेरि भन्नुहोस् त, कम्मरपेटी। अझै एकचोटि भन्नुहोस्, कम्मरपेटी। कम्मरपेटी भनेको के हो थाहा छ? कम्मरमा बाँध्ने एउटा पेटी हुन्छ, त्यसलाई हामी कम्मरपेटी भन्छौँ है। नर्सहरूले आफ्नो कम्मरमा त्यो बाँध्नुहुन्छ। ल अब हेरौँ, सुत्केरी। यहाँ हेर्नुहोस् त है, सुत्केरी। भन्नुहोस् त, सुत्केरी हो। ल सुत्केरी ठिक छ है। अन्तिम शब्द छ प्रसुति। फेरि भन्नुहोस्, प्रसुति हो। प्रसुति ठिक छ। ल अब यो सुत्केरी भनेको के हो भन्नुहोस् त? सुत्केरी भनेको चाहिँ बच्चा जन्माएपछि जुन महिलाहरूको अवस्था हुन्छ त्यसलाई हामी सुत्केरी अवस्था भन्छौँ है। ल त्यस्तै यहाँ हेर्नुहोस् त, प्रसुति भनेको छ, प्रसुति गृह भनेको छ। प्रसुति गृह भनेको के हो तपाईँलाई थाहा छ? यो प्रसुति गृह भनेको चाहिँ
जुन ठाउँमा बच्चाहरू जन्माउने काम गरिन्छ, सुत्केरी गराउने काम गरिन्छ, तिनीहरूलाई के भनिन्छ? प्रसुति गृह भनिन्छ है। ओ ल, अब हामी पछि मुनि शब्द अर्थमा पनि हेर्छौँ यो कुरा है। ल, अब अर्को अभ्यासमा हेरौँ त। शुद्ध पारेर सार भनेको छ। यहाँ हामीलाई अशुद्ध दिएको छ, यसलाई सच्याएर हामीले आफ्नो कापीमा सार्नु पर्नेछ। यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ बिरामी। अब कसरी लेख्ने त हामीले बिरामी? भन्नुहोस् त, यहाँ हेर्नुहोस् है, बिरामी, यहाँ ब हुन्छ है, यसरी हो, यसरी हामीले बिरामी लेख्छौँ है। ल, त्यस्तै गरी अर्को शब्द चाहिँ हेर्नुहोस् त, महत्त्वपूर्ण। कसरी लेख्ने? यहाँ हेर्नुहोस्, महत्त्वपूर्ण, यसरी तपाईँले लेख्नु होला है त, महत्त्वपूर्ण भनेर। ल, यसरी महत्त्वपूर्ण लेख्ने। ल, अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ हेर्नुहोस् त, यहाँ होसियार भनेपछि कसरी लेख्ने? हो, पक्नुहोस् है, राम्रो तरिकाले लेखौँ, होसियार, यसरी होसियार लेख्ने है। ल, अर्को शब्द छ जीवन। कसरी लेख्ने जीवन? यहाँ हेर्नुहोस्, यसरी लेख्नुपर्छ है, जीवन, जीवन है, यसरी जीवन लेख्ने। ल, अब अर्को शब्दमा जाउँ। फ्लोरेन्स भनेको छ है। फ्लोरेन्स कसरी लेख्ने? हाम्रो यो उसमै छ, पाठमै छ है, फ्लोरेन्स, यसरी लेख्नुपर्छ है, फ्लोरेन्स। ल, त्यस्तै अर्को शब्द छ हेर्नुहोस् त, नाइटिङ्गल। नाइटिङ्गल कसरी लेख्ने? यसरी लेख्ने, नाइ रस्वटी इङ्गेल, यसरी नाइटिङ्गेल, फ्लोरेन्स नाइटिङ्गेल भनेर है, फ्लोरेन्स नाइटिङ्गेल, नाइटिङ्गेल है, के अरे? नाइटिङ्गेल हो, यसरी। ल, अभ्यास नम्बर 2 हाम्रो सकिएको छ। शुद्ध पारेर सार भनेको छ, मैले यहाँ लेखिदिएको छु। तपाईँहरूले आफ्नो कापीमा यसलाई यसरी नै शुद्ध गरेर सच्याएर कापीमा सार्नु होला है त। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3मा छ, हेर्नुहोस् त, शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। अब यहाँ शब्द र अर्थहरू दिएको छ, हामीले जोडा मिलाउनु पर्ने छ है। ल, हेरौँ। पहिलो शब्द छ नर्स। नर्स भनेको के हो? को नर्स? अस्पतालमा बिरामीको हेरविचार गर्ने जो महिला हुन्छ उसलाई हामी नर्स भन्छौँ। त्यही भएर यसको यहाँ के छ हेर्नुहोस् त, अस्पतालमा बिरामीको हेरविचार गर्ने महिला भनेको को रहेछ त? नर्स रहेछ। यसरी जोडा मिलाउनु पर्यो है। ल, अब अर्को शब्द छ यहाँ हेर्नुहोस्, के छ? अपराह्न। अपराह्न भनेको के हो? दिउँसो। त्यही भएर यसको अर्थ के हुन्छ त? दिउँसो हुन्छ। यो चाहिँ यसरी दिउँसो है। ल, अब अर्कोमा जाउँ। तापक्रम लिनु भनेको छ। तापक्रम लिनु भनेको के हो? तापक्रम लिनु भनेको ज्वरोको नाप लिने काम हो कि होइन? ज्वरो नाप्नु। त्यही भएर यसको अर्थ के हुने रहेछ त? ज्वरोको नाप लिने काम। बुझ्नुभयो नि? ल, ठिक छ। त्यस्तै गरिकन अर्को छ हेर्नुहोस्, शल्यक्रिया। शल्यक्रिया भनेको के हो? अपरेसन गर्नु, चिरफार गर्ने काम होइन? त्यही भएर यसको अर्थ के हुने रहेछ त? चिरफार गर्ने काम अथवा अपरेसन। कुरा बुझ्नुभयो? ल, अर्को शब्दमा जाउँ। प्रसुति गृह भनेको छ। प्रसुति गृह भनेको के हो अरे? सुत्केरी गराउने घरलाई हामी के भन्छौँ? प्रसुति गृह भन्छौँ। त्यही भएर यसको अर्थ के हुन्छ त? सुत्केरी गराउने घर भनेको प्रसुति गृह है। ल, अन्तिम शब्द छ हेर्नुहोस्, विधि। विधि भनेको के हो त? तरिका होइन? त्यही भएर यसको अर्थ के हुने रहेछ त? विधिको अर्थ तरिका हुने रहेछ। त्यही भएर यसलाई यसरी हामीले जोडा मिलाउनु पर्यो।
तरिका। कुरा बुझ्नुभयो? ल ठिक छ है त। हामीले शब्द र अर्थको जोडा मिलाइसकेका छौँ। अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ। अभ्यास नम्बर 4 के छ यहाँ? उत्तर भन भनेर भनेको छ। अब हेर्नुहोस् त, यहाँ प्रश्नहरू दिएको छ, यसको उत्तर हामीले लेख्नुपर्ने छ। नर्सले कस्तो लुगा लगाउँछन् भनेर यहाँ पहिलो प्रश्न छ। अब तपाईँलाई थाहा छ, हेर्नुहोस् त, नर्सले कस्तो लुगा लगाउँछन् त? सेतो रङको लुगा लगाउँछन्, हो कि होइन? सेतो कमिज लगाउँछन्, साडी लगाउँछन्, टोपी लगाउँछन्, हो। अनि कसैले सेतो कोटहरू लगाउँछन्, कुर्ता सुरुवाल पनि लगाउँछन्, होइन? कसैले सेतो कुर्ता सुरुवाल लगाउँछन्, हो। अनि नर्सले कस्तो लुगा लगाउँछन्? नर्सले सेतो लुगा लगाउँछन् भनेर यसरी लेख्नुहोस् है। सबै लुगाहरू के हुन्छ त? सेतै हुन्छ, होइन? त्यही भएर नर्सले सेतो लुगा लगाउँछन् भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। अथवा यसको उत्तर यसरी पनि लेख्न सकिन्छ, नर्सले सेतो कमिज, साडी र एक किसिमको टोपी लगाउँछन् भनेर यसरी पनि लेख्दा हुन्छ है त। नर्सले सेतो कमिज, साडी र एक किसिमको टोपी लगाउँछन् भनेर यसरी पनि उत्तर लेख्नुभयो भने गल्ती हुँदैन है। ल अब तपाईँलाई जुन उत्तर राम्रो लाग्छ त्यो उत्तर लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। नर्सले कसलाई सघाउँछन् भनेको छ। नर्सले कसलाई सघाउँछन्? नर्सले डाक्टरलाई सघाउँछन्। त्यही भएर यसको उत्तर के हुने रहेछ त? नर्सले डाक्टरलाई सघाउँछन् भनेर यसरी हामीले उत्तर लेख्नुपर्ने हुन्छ है। ल अब ग नम्बरको प्रश्न छ, शल्य क्रियामा के गरिन्छ भनेर भनेको छ। शल्य क्रियामा के गरिन्छ भन्नुहोस् त? शल्य क्रियामा मानिसलाई चिरफार गरिन्छ, हो कि होइन? चिरफार गरेर के बिरामी हो पत्ता लगाइन्छ, अनि त्यहाँ डाक्टरले उसलाई औषधिहरू दिएर निको बनाउँछ है, हो। भनेपछि शल्य क्रियामा के गरिन्छ? शल्य क्रियामा मानिसको चिरफार गर्ने काम गरिन्छ अनि रोग निको पारिन्छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। शल्य क्रियामा के गरिन्छ भनेको छ। शल्य क्रियामा मानिसलाई चिरफार गरिन्छ र उसको रोग निको पारिन्छ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ है त। त्यसो भए भाइ बहिनीहरू, तपाईँहरूले यसको उत्तर चाहिँ आफ्नो कापीमा लेख्नु होला। अब अभ्यास नम्बर 5 मा छ वाक्य बनाऊ भनेर है। ल हेर्नुहोस्, हामीलाई यहाँ शब्दहरू दिएको छ, हामीले यी शब्दहरूबाट वाक्य बनाउनु पर्ने छ। पहिलो शब्द छ हामीले महिला छ है। अब महिला शब्दलाई प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्छ। भनेपछि हामीले महिला पुरुष बीच भेदभाव गर्नु हुँदैन, यसरी वाक्य बनाउन सकिन्छ है। हामीले महिला पुरुष बीच भेदभाव गर्नु हुँदैन। मैले एउटा उदाहरणको लागि एउटा वाक्य बनाएँ, तपाईँहरूले पनि अरू यस्तै वाक्यहरू बनाउन सक्नुहुन्छ है। ल अब अर्को नर्स भनेको छ। भनेपछि नर्सको वाक्यहरू हामीले बनाउन सक्छौँ। अब एउटा वाक्यहरू म बनाउँछु, तपाईँहरू पनि एउटा वाक्य सोच्नुहोस् त। र नर्सको के वाक्य हुन्छ होला भन्नुहोस् त। ल म एउटा वाक्य बनाउँछु है। मानव सेवाका लागि नर्सको ठुलो योगदान छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। मानव सेवाका लागि नर्सको ठुलो योगदान छ, हो यसरी है। अर्को शब्द हेरौँ, अपराह्न होइन। अपराह्न भनेको दिउँसो भन्न खोजेको। त्यही भएर बाबा अपराह्नको समयमा बजार जानुभयो। के अरे? बाबा अपराह्नको समयमा बजार जानुभयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यस्तै तापक्रम है। ल अब तापक्रमको वाक्य बनाउन के गर्न सक्छौँ हामी? मानिसको तापक्रम नाप्न थर्मोमिटरको प्रयोग गरिन्छ। तपाईँले ज्वरो नाप्ने चाहिँ एउटा उयो देख्नुभएको छ नि होइन? इन्स्ट्रुमेन्ट डिभाइस भन्छ त्यसलाई। एउटा मेसिन हुन्छ नि तापक्रम नाप्ने, हो। त्यसलाई के भन्छौँ हामी? थर्मोमिटर भन्छौँ, हो। भनेपछि मानिसको तापक्रम नाप्न थर्मोमिटरको प्रयोग गरिन्छ यसरी। ल अर्को छ हेर्नुहोस् त, शल्यक्रिया। शल्यक्रिया भनेको चिरफार गर्ने काम होइन। ल
अब यसको वाक्य बनाउँदाखेरि के बनाउन सकिन्छ? डाक्टरले मानिसको शल्यक्रिया गर्छ हैन, डाक्टरले मानिसको शल्यक्रिया गर्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है त। ल अर्को छ मानव। अब मानवको हामीले वाक्य बनाउनु पर्ने छ है। के हुन्छ जस्तो मानव भनेको के हो अरे? मानिस हो कि होइन? त्यही भएर हामीले मानव धर्मको पालना गर्नुपर्छ भनेर यसरी वाक्य बनाउन सकिन्छ है। हामीले मानव धर्मको पालना गर्नुपर्छ हो। ल अर्को योगदान भनेको छ। अब योगदानको प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्ने छ। त्यही भएर राम्रो काम गरेर देशलाई योगदान दिनुपर्छ है। राम्रो काम गरेर देशलाई योगदान दिनुपर्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है त भाइ बहिनीहरू। ल अब अर्कोमा जाउँ। अर्को शब्द छ तह भनेको छ है। कार्यालयको विभिन्न तहमा मानिसहरू खटिएका हुन्छन्। यसरी कार्यालयको विभिन्न तहमा मानिसहरू खटिएका हुन्छन् भनेर हामीले वाक्य बनाउन सक्छौँ है। ल अब अर्को अभ्यास छ, अर्को प्रश्न छ यहाँ। अर्को शब्द अध्ययन भनेर। अब अध्ययन भन्ने शब्दलाई प्रयोग गरेर हामीले वाक्य बनाउन सक्छौँ है। हामीले धेरै अध्ययन गरेर ठुलो मान्छे बन्नुपर्छ भनेर यसरी वाक्य बनाउन सक्छौँ है। हामीले धेरै अध्ययन गरेर ठुलो मानिस बन्नुपर्छ है। ल अर्को यहाँ शब्द छ प्रसुति होइन। अब प्रसुतिको वाक्य हामीले बनाउनु पर्दा प्रसुति गृहमा सुत्केरीको हेरविचार गरिन्छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। प्रसुति गृहमा सुत्केरीको हेरविचार गरिन्छ हो। ल अब यो वाक्य बनाऊ भन्ने जुन अभ्यास छ, यो हाम्रो अभ्यास सकिएको छ। मैले सबै शब्दहरूको एक एकवटा वाक्य बनाएर तपाईँहरूलाई भनिसकेको छु। तपाईँहरूले पनि यसरी नै शब्दलाई मिलाएर वाक्य बनाउनु होला है। र आफ्नो बुवा आमालाई साथीभाइहरूसँग छलफल गरेर सोधेर पनि तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। यो अभ्यास नम्बर 5 हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ। तलका शब्द पढ र लेख भनेको छ। अब यहाँ हामी शब्दहरू पढौँ र लेखौँ है त। यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ अपराह्न भनेर। अपराह्न भन्नुहोस् त, अपराह्न। ठिक छ है, अपराह्न हो, अपराह्न। ल ठिक छ। अपराह्न भनेको दिउँसोको समय भनेर पनि भन्न सकिन्छ है, दिउँसो भनेको। त्यस्तै अर्को शब्द छ मध्याह्न। फेरि भन्नुहोस् त, मध्याह्न। ठिक छ, मध्याह्न होइन, मध्य समय, बिचको समयलाई मध्याह्न भन्छ। यो पनि दिउँसोको समयलाई हामी, कुनै दिनको बिचको समयलाई हामी मध्याह्न भन्छौँ है। दिउँसोको समय जस्तै हो यो पनि। ल अर्को छ ब्राह्मण। फेरि भन्नुहोस् त, ब्राह्मण हो। अझै भन्नुहोस्, ब्राह्मण हो। अब यो तपाईँ लेख्नुहोस् है। ब्राह्मण भनेको चाहिँ जो ब्राह्मण हुन्छन्, बाहुनको काम गर्छन्, पूजापाठ गर्ने काम गर्छन्, तिनीहरूलाई हामी के भन्छौँ? ब्राह्मण भन्छौँ है। ल अब अर्को छ यहाँ शब्द याकुलो। के अरे? याकुलो। फेरि भन्नुहोस्, याकुलो। याकुलो भनेको हाम्रो तिग्रा फिलाको मासुलाई हामी याकुल्लो भन्छौँ है। त्यो फेरि भन्नुहोस्, याकुल्लो। ठिक छ। त्यस्तै गरिकन अर्को शब्द छ ल्यामु है, ल्यामु। फेरि भन्नुहोस्, ल्यामु हो। ल ठिक छ। अन्तिम शब्द छ वास्स। फेरि भन्नुहोस्, वास्स हो। एकचोटि फेरि भन्नुहोस् त, वास्स। ल अब यो अभ्यास सकिएको छ। हामी अब अर्को अभ्यासमा अघि बढौँ। अर्को अभ्यास छ अभ्यास नम्बर 7, तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। यहाँ हामीलाई क ख ग घ 4वटा प्रश्न दिएको छ। यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्ने छ है। ल अब हेर्नुहोस् त, पहिलो प्रश्न छ नर्सको पालो कसरी बाँडिएको हुन्छ भनेर भनेको छ। कसरी बाँडेको हुन्छ त? कुन कुन समयमा कुन कुन काम गर्ने भनेर बाँडिएको हुन्छ हो कि होइन? कसैले बिहान, कसैले अपराह्नमा, दिउँसोमा, कसैले रातिमा।
चाहिँ काम गर्छन्, यसरी पालो बाँडिएको हुन्छ। भनेपछि नर्सको पालो कसरी बाँडिएको हुन्छ? नर्सको पालो कुन कुन समयमा कुन काम गर्ने भनी बाँडिएको हुन्छ, अथवा नर्सको पालो कुन कुन समय काम गर्ने भनी बाँडिएको हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। के अरे? नर्सको पालो कुन कुन समय काम गर्ने भनी बाँडिएको हुन्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ। नर्सले गर्ने कामहरू के हुन् भनेको छ। के हुन्? नर्सले गर्ने कामहरू औषधि बनाउने, औषधि खुवाउने, बिरामीको तापक्रम नाप्ने, बिरामीलाई सुई दिने, डाक्टरलाई सघाउने, बिरामीको हेरविचार गर्ने, यी कामहरू हुन्। त्यही भएर नर्सले गर्ने कामहरू बिरामीको तापक्रम नाप्ने, औषधि बनाउने, औषधि खुवाउने, बिरामीलाई सुई दिने, डाक्टरलाई सहयोग गर्ने आदि हुन् है। के अरे? नर्सले गर्ने कामहरू के हुन्? नर्सले गर्ने कामहरू बिरामीको तापक्रम नाप्ने, औषधि बनाउने, औषधि खुवाउने, बिरामीलाई सुई दिने, डाक्टरलाई सहयोग गर्ने आदि हुन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल, अब अर्को प्रश्न छ। नर्स कुन बेला बढी खुसी हुन्छन् भनेको छ। भनेपछि कुन बेला बढी खुसी हुन्छन्? कोही बिरामी निको भएर घर फर्कदा चाहिँ नर्सहरू बढी खुसी हुन्छन्। त्यही भएर बिरामी निको भएर घर फर्कदा नर्स बढी खुसी हुन्छन्। के अरे? बिरामी निको भएर घर फर्कदा नर्स खुसी हुन्छन् भनेर यसरी उत्तर लेख्नुहोस् है त। ल, अब अर्को प्रश्न छ। नर्सलाई कसरी तालिम दिएको हुन्छ भनेर भनेको छ है। कसरी तालिम दिएको हुन्छ त? रोगै पछि चाहिँ त्यसको ठाउँमा, सम्बन्धित ठाउँमा चाहिँ उपचार गर्ने विधि चाहिँ सिकाएर तालिम दिइन्छ, हो कि होइन? त्यही भएर नर्सलाई कसरी तालिम दिन्छ? नर्सलाई रोगै पछि सम्बन्धित ठाउँमा लगी उपचार गर्ने विधि सिकाएर तालिम दिइन्छ। के अरे? नर्सलाई रोगै पछि सम्बन्धित ठाउँमा लगी उपचार गर्ने विधि सिकाएर तालिम दिइन्छ भनेर यसरी उत्तर लेख्नुहोस् है त। एकचोटि फेरि सुन्नुहोस्। नर्सलाई कसरी तालिम दिइन्छ भनेको छ। भनेपछि नर्सलाई रोगै पछि सम्बन्धित ठाउँमा लगी उपचार गर्ने विधि सिकाएर तालिम दिइन्छ भनेर तपाईँहरूले यो उत्तर लेख्नु होला है त। ल, अब मैले यी सबै प्रश्नहरूको उत्तर भनिसकेको छु। तपाईँहरूले ध्यान दिएर सुन्नु होला। भिडियोलाई अगाडि गरेर चाहिँ उत्तरहरू सुनेर आफ्नो कपीमा लेख्नु होला है त। ल, अब अर्को अभ्यासमा जाउँ। तालिकाबाट वाक्यहरू बनाऊ भनेको छ। अब यहाँ तालिका दिएको छ, यहाँबाट हामीले वाक्य बनाउनु पर्ने छ है। अब हेर्नुहोस् कसरी वाक्य बनाउने। बिरामीहरू कराउँदै छन्, हो यसरी। बिरामीहरू कन्दै छन्, बिरामीहरू रुँदै छन्, बिरामीहरू चिच्याउँदै छन्, यसरी वाक्य बनाउन सकिन्छ। त्यस्तै रोगीहरू, अब यहाँ हेर्नुहोस् मैले मेटाएँ, अरू वाक्य पनि बनाउन सकिन्छ है। रोगीहरू कराउँदै छन्, रोगीहरू कन्दै छन्, रोगीहरू रुँदै छन्, रोगीहरू चिच्याउँदै छन्, हो यसरी हामीले वाक्य बनाउन सक्छौँ है त। भाइ बहिनीहरू, तपाईँहरूले वाक्य बनाएर आफ्नो कापीमा सार्नु होला है। ल, अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 9। वाक्यमा शब्दको क्रम मिलाऊ भनेको छ। अब शब्दको क्रम मिलाएर हामीले यो लेख्नु पर्ने छ। अब यहाँ हेर्नुहोस् त के छ। तिमीहरू बन्छौ, अनि यो प्रश्नवाचक चिन्ह नर्स भविष्यमा भनेको छ। भनेपछि तिमीहरू भविष्यमा नर्स बन्छौ भनेर यसरी हामीले मिलाएर लेख्नु पर्यो। के अरे? तिमीहरू भविष्यमा नर्स बन्छौ
भनेर यसरी अन्तिममा प्रश्नवाचक चिन्ह राख्नु पर्यो है। मिलाएर तिमीहरू भविष्यमा नर्स बन्छौ भनेर क्रम मिलाएर तपाईँहरूले यो वाक्य बनाउनु पर्यो है। ल अब अर्को नम्बरमा जाउँ। ख नम्बरमा के वाक्य बन्छ हेरौँ है त। नसुती पूर्णविराम उनीहरूले गर्नुपर्छ काम रातभरि भनेको छ। भनेपछि अब यहाँ के गर्न सकिन्छ त, उनीहरूले रातभरि नसुती काम गर्नुपर्छ हो कि होइन? हो यसरी वाक्य बनाउने। उनीहरूले उनीहरूले रातभरि नसुती काम गर्नुपर्छ हो यसरी क्रम मिलाएर तपाईँहरूले वाक्य बनाउनु होला है त। ल त्यस्तै गरिकन अर्को ग नम्बरमा जाउँ। हेर्नुहोस् त के छ। लैजानुपर्छ बेथा सुत्केरी लागेका महिलालाई पूर्णविराम प्रसुति गृहमा भनेको छ। भनेपछि के हुन्छ त अब यसको वाक्य मिलाएर बनाउनुहोस् त के हुन्छ। ल हेर्नुहोस् है त, यहाँ म तपाईँलाई बनाउँछु। सुरुमा के लेख्ने? सुरुमा सुत्केरी बेथा लागेका महिलालाई प्रसुति गृहमा लैजानुपर्छ हो यसरी। के अरे? सुत्केरी बेथा लागेका महिलालाई प्रसुति गृहमा लैजानुपर्छ हो यसरी हामीले क्रम मिलाएर वाक्य लेख्न सक्छौँ है। सुत्केरी बेथा लागेका महिलालाई प्रसुति गृहमा लैजानुपर्छ अनि पूर्णविराम है यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब अर्को घ नम्बरमा जाउँ। हेर्नुहोस् त यहाँ के छ। राम्रो अहो कस्तो पेसा नर्सको है। अब यसमा हामीले के गर्न सक्छौँ त, यहाँ हेर्नुहोस्। अहो नर्सको पेसा कस्तो राम्रो हो कि होइन? अहो नर्सको पेसा कस्तो राम्रो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है क्रम मिलाएर। औ नर्सको पेसा कस्तो राम्रो हो यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल अब अर्को ङ नम्बरमा हेरौँ त के छ। गर्यो भने व्यवहार राम्रो हुन्छ बिरामी चाँडै पूर्णविराम निको। अब यसलाई हामीले मिलाएर लेख्नुपर्ने छ। भनेपछि के हुन्छ भन्नुहोस् त। राम्रो व्यवहार गर्यो भने बिरामी चाँडै निको हुन्छ हो कि होइन? ल अब यहाँ हेर्नुहोस्, म लेख्दैछु। राम्रो व्यवहार गर्यो भने बिरामी चाँडै निको हुन्छ। यहाँ हुन्छ हो कि होइन? अनि यो पूर्णविराम इ। राम्रो व्यवहार गर्यो भने बिरामी चाँडै निको हुन्छ भनेर यसरी हामीले क्रम मिलाएर वाक्य बनाउन सक्छौँ। अब मैले यहाँ वाक्यहरू बनाइदिएँ। तपाईँहरूले चाहिँ आफ्नो कपीमा यो सार्नु पर्यो, गर्नु पर्यो र आफ्नो शिक्षकलाई देखाउनु पर्यो है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10। मिल्दो क्रियापद छानी वाक्य पुरा गर भनेको छ। अब यहाँ हेरौँ त, हामी यहाँ मिल्दो क्रियापद छानेर वाक्य पुरा गरौँ। हेर्नुहोस् क नम्बरमा छ। नर्सले कमरमा पेटी ड्यास हुन्छन् भनेको छ। के हुन्छ? बाँधेका हुन्छन्, बाँधिएको हुन्छन्, बाँधेकी हुन्छन्। के हुन्छ? नर्सले कमरमा पेटी बाँधेका हुन्छन् है। के हुन्छ अरे? बाँधेका हुन्छन्। त्यही भएर यहाँ लेख्नुहोस् बाँधेका हुन्छन् है। नर्सले कमरमा पेटी बाँधेका हुन्छन् भनेर यसरी
तपाईहरूले खाली ठाउँमा यसरी शब्द छानेर लेख्नु होला। अब ख नम्बरमा हेर्नुहोस् त, नर्सको लुगामा नाम लेखेको चिज ड्यास हुन्छ। के हुन्छ? टाँसेको हुन्छ, टाँसिएको हुन्छ र टाँसेका हुन्छ। के हुन्छ? नर्सको लुगामा नाम लेखेको चिज टाँसिएको हुन्छ। के अरे? टाँसिएको। यो बिचको हुन्छ है। नाम लेखेको चिज टाँसिएको हुन्छ। ल, टाँसिएको हुन्छ भनेर यसरी तपाईहरूले यो शब्दलाई यहाँ लेख्नु होला। ल, बुझ्नुभयो भाइ बहिनीहरू? ल, अब यो अभ्यास हाम्रो अभ्यास नम्बर 10 सकिएको छ। अब अभ्यास नम्बर हामी 11 मा जाउँ है त। ल, हेरौँ त यहाँ के छ। जति र त्यति थपेर थपी पुरा वाक्य बनाऊ भनेको छ। जति र त्यति थप्नु पर्यो अनि वाक्यलाई पुरा गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् उदाहरण है। तिमी लेख्छौ म माया गर्छु भनेको छ। तिमी लेख्छौ म माया गर्छु। अब यहाँ के बनाइएको छ हेर्नुहोस् त। तिमी जति लेख्छौ म त्यति माया गर्छु। हो कि होइन? तिमी जति लेख्छौ म त्यति माया गर्छु भनेर यसरी वाक्य बनाइएको छ। अब यहाँ हेरौँ, हाम्रो प्रश्नमा के छ? तिमी खान्छौ म खान सक्दिनँ भनेको छ। भनेपछि के हुन्छ? तिमी जति खान्छौ म त्यति खान सक्दिनँ है। के अरे? तिमी जति खान्छौ म त्यति खान सक्दिनँ भनेर यसरी तपाईहरूले यो वाक्यलाई जति र त्यति राखेर पुरा गर्नु होला है त। त्यसरी ल, अर्को वाक्यमा जाउँ। ऊ भन्छ तपाईँ दिन सक्नुहुन्न हैन। अब यसमा के हुन्छ त? ऊ भन्छ तपाईँ दिन सक्नुहुन्न। ऊ जति भन्छ तपाईँ त्यति दिन सक्नुहुन्न है। ऊ जति भन्छ तपाईँ त्यति दिन सक्नुहुन्न। दिन सक्नुहुन्न भनेर यसरी तपाईहरूले वाक्य पुरा गर्नु होला है त। ल, अर्को यहाँ हेर्नुहोस् त, अर्को वाक्य छ। अब म भेटाउन खोज्छु ऊ टाढा भाग्छ भनेपछि के हुन्छ? म जति भेटाउन खोज्छु ऊ त्यति टाढा भाग्छ हो। ल, अब तपाईहरूले यो आफै लेख्नु होला। म जति भेटाउन खोज्छु ऊ त्यति टाढा भाग्छ यसरी। त्यस्तै गरिकन अब अर्को वाक्य छ। अमिलो खायो छाती पोल्छ भनेपछि के हुन्छ त? जति अमिलो खायो त्यति छाती पोल्छ। यसरी तपाईँले वाक्य बनाउनुहोस् है। अब दुईवटा वाक्य मैले बनाएँ, दुईवटा वाक्य चाहिँ मैले तपाईँहरूलाई बनाउन छोडिदिएँ। फेरि सुन्नुहोस् त। अमिलो खायो छाती पोल्छको के हुन्छ? जति अमिलो खायो त्यति छाती पोल्छ भनेर तपाईँहरूले वाक्य बनाउनु होला है त। ल, अब हेर्नुहोस् त अभ्यास नम्बर 12 मा। अब यो चाहिँ तपाईँहरूले गर्ने अभ्यास छ। हेर्नुहोस्, नजिकै रहेको अस्पताल वा स्वास्थ्य चौकीमा नर्स भए तिनलाई सोधी वा शिक्षकलाई सोधी नर्सका कामको वर्णन गर भनेको छ। अब तपाईँको नजिकै त अस्पताल होला हो कि होइन? अथवा कुनै स्वास्थ्य चौकी होला हो। त्यहाँ गएर नर्सलाई सोध्नु अथवा आफ्नो शिक्षकलाई सोध्नु र नर्सले के काम गर्छिन् त, के काम नर्सले गर्नुपर्छ हो, त्यो कामको बारेमा यहाँ लेख्नुपर्ने छ है। अब हामीले पाठमा त पढिसकेका छौँ। तपाईँहरूलाई अलिअलि ज्ञान त भइसकेको छ। तपाईँहरूले शिक्षकलाई अथवा नर्सलाई सोधेर नर्सले के काम गर्नुपर्छ त्यो तपाईँहरूले यहाँ लेख्नुहोस् है। अब के काम गर्नुपर्छ तपाईँलाई थाहा छ। बिरामीको सेवा गर्नुपर्छ, हेरविचार गर्नुपर्छ, औषधि बनाउनुपर्छ, औषधि समय समयमा दिनुपर्छ, सुई लगाउनुपर्छ हैन, बिरामीको तापक्रम लिनुपर्छ। त्यस्तै गरिकन डाक्टरलाई चाहिँ सघाउनुपर्छ, बिरामीको अवस्थाबारे डाक्टरलाई चाहिँ जानकारी दिनुपर्छ, शल्यक्रिया गर्दा डाक्टरलाई सघाउनुपर्छ। यस्तो कामहरू नर्सले गर्नुपर्छ हो कि होइन? बिरामीलाई चाहिँ निको बनाउन चाहिँ खुसी बनाउनुपर्छ हो। यसरी तपाईँहरूले चाहिँ यो अभ्यास नम्बर 12 जुन छ यो तपाईँले लेख्न सक्नुहुन्छ
है त। ल यो तपाईँहरूको लागि काम भयो। त्यस्तै अर्को अभ्यास नम्बर 13 मा तिमी भविष्यमा के बन्न चाहन्छौ कारणसहित एक अनुच्छेद लेख भनेको छ। भने तपाईँहरू भविष्यमा के बन्न चाहनुहुन्छ त? डक्टर, इन्जिनियर, पाइलट अथवा नर्स हैन, अथवा कुनै अफिसर अथवा सरकारी जागिर खान चाहनुहुन्छ? तपाईँ के गर्न चाहनुहुन्छ, किन गर्न चाहनुहुन्छ, तपाईँले त्यो गरेर के हुन्छ हैन, ती कुराहरू चाहिँ तपाईँले कारणसहित तपाईँले लेख्नु होला। तपाईँ किन बन्न चाहनुहुन्छ त त्यस्तो हो, तपाईँले यो चाहिँ कारणसहित लेख्नुपर्ने छ एक अनुच्छेदमा है। ल यो तपाईँहरू लेख्नुहोस्, तपाईँलाई के बन्न मन लाग्छ त्यही अनुसार तपाईँले कारण दिँदै लेख्नु होला है। ल अब अभ्यास नम्बर 14 छ, हेर्नुहोस्। शिक्षकसँग सोधेर प्राथमिक उपचारका बारेमा एक अनुच्छेद लेख भनेको छ। प्राथमिक उपचार भनेको चाहिँ बिरामीलाई चाहिँ सुरुमा अस्पताल पुर्याउनुभन्दा अगाडि दिने उपचार होइन। हामीले घरमै दिन सक्ने उपचारहरू के हुन् त? हो त्यसलाई प्राथमिक उपचार भनिन्छ। अब कस्तो खालको बिरामीलाई कस्तो खालको प्राथमिक उपचार दिनुपर्छ हैन, हो त्यो कुराको बारेमा तपाईँहरूले शिक्षकलाई सोध्नु होला र त्यसको बारेमा एउटा अनुच्छेद लेख्नु होला है त। ल यो अभ्यास नम्बर 12, 13 र 14 यो तपाईँहरूले आफूले गर्ने काम भयो। तपाईँहरूले शिक्षकलाई सोधेर चाहिँ यो अभ्यास नम्बर 14 गर्न सक्नुहुन्छ है। ल अब हामी अभ्यास नम्बर 15 मा छौँ। यहाँ हेर्नुहोस्। तलको समाचार पढी सोधिएका प्रश्नको उत्तर देऊ भनेको छ। अब यहाँ समाचार छ, यो समाचार पढेर हामीले यहाँ तल हेर्नुहोस् त 5 वटा प्रश्न सोधिएको छ। यी 5 वटा प्रश्नको उत्तर दिनुपर्ने छ है। ल अब हेरौँ त यहाँ के रहेछ त समाचार हेरौँ। बार्सिलोना स्थित एउटा कम्पनीले अन्तरिक्षमा पहिलो होटल खोल्ने र सन् 2012 मा अतिथिका लागि सञ्चालन गरिने जानकारी दिएको छ। यद्यपि द ग्यालेक्टिक सुट स्पेस रिसोर्टको निर्माणका लागि हुने लगानी र समयावधिबारे विभिन्न प्रश्न उठिरहेका छन्। उक्त कम्पनीले आफ्नो सो होटलमा दिनरात बस्नका लागि 44 लाख अमेरिकी डलर लाग्ने र अतिथिलाई त्यहाँ बस्नका लागि 8 हप्ते लामो विशेष तालिम दिइने जनाएको छ। उक्त होटलमा बस्ने अतिथिहरूले प्रतिदिन 15 पटक सूर्योदय हेर्न र प्रत्येक 80 मिनेटमा विश्व वरपर घुम्न पाउनेछन्। तिनीहरूले भेल्क्रो नामक विशेष पोसाक लगाई आफ्नो कोठामा घस्रने र भित्तामा स्पाइडरम्यान जस्तै टाँसिन सक्नेछन्। ग्यालेक्टिक सुट लिमिटेडका प्रमुख कार्यकारिणी अधिकृत जेभियर क्लारामोन्टले एकजना अज्ञात अर्बपतिले उक्त होटल परियोजनामा 3 अर्ब अमेरिकी डलर लगानी गर्न तयार भइसकेको जानकारी दिएका छन् भनेर यसरी हामीलाई यो समाचार दिएको छ। अब यो समाचारबाट यो हामीले पढ्यौँ। अब मुनि जुन प्रश्न छ यो प्रश्नको हामीले उत्तर लेखौँ है त। यो समाचारले के भनेको रहेछ भन्दाखेरि अन्तरिक्षमा चाहिँ पहिलो पटक चाहिँ होटल खोल्न लागेको रहेछ यो बार्सिलोनामा भएको एउटा कम्पनीले है। अनि अब अन्तरिक्षमा जानको लागि त मानिसहरूलाई तालिम दिनुपर्छ, त्यस्तै खालको पोसाकको आवश्यकता हुन्छ। हामीले पृथ्वीमा लाए जस्तो पोसाक त लाउन मिल्दैन हैन। त्यही भएर अन्तरिक्षमा त्यस्तै तरिकाको पोसाकहरू हामीले हुन्छ। अब त्यसको लागि चाहिँ जो मानिसहरू छन् जो जान चाहन्छन् उनीहरूलाई चाहिँ तालिम दिनुपर्ने हुन्छ हो। त्यस्तै त्यहाँ जुन होटल खोलिएको छ त्यो होटलमा अन्तरिक्षमा जुन होटल छ त्यो होटलमा बस्नको लागि चाहिँ जम्मा 44 लाख अमेरिकी डलर चाहिँ चाहिने रहेछ हो। र त्यहाँ 8 हप्तासम्म पहिला तालिम दिने रहेछ अनि मात्रै अन्तरिक्षमा पठाइने रहेछ। र त्यो होटलमा बस्ने अतिथिहरूले जो मानिसहरू छन् तिनीहरूले हरेक दिन 15 चोटि चाहिँ सूर्योदय भएको हेर्न पाउने रहेछन् र हरेक 80 मिनेटमा विश्व वरपर घुम्न पाउने रहेछन् है। ल अनि त्यो जुन विशेष पोसाक छ त्यो पोसाक लगाएर चाहिँ आफ्नो कोठामा घस्रने र भित्तामा चाहिँ स्पाइडरम्यान जस्तो टाँसिन सक्ने रहेछन् है। र यो ग्यालेक्टिक सुट लिमिटेडको जुन प्रमुख अधिकृत हुनुहुन्छ जेभियर क्लारामोन्ट भन्ने, उहाँले चाहिँ के भन्नुभएको छ भने
एकजना अज्ञात नचिनेको अर्बपतिले चाहिँ त्यो अन्तरिक्षमा बनाउने जुन होटल छ त्यो होटलको लागि 3 अर्ब अमेरिकी डलर चाहिँ लगानी गर्नु भइसकेको छ भनेर यसरी चाहिँ जानकारी दिनुभएको छ। अब यहाँ तल प्रश्नहरू छन्, यी सोधिएका प्रश्नहरूको हामी उत्तर लेखौँ है त। ल हेरौँ, अन्तरिक्षमा होटल कहिले खुल्नेछ भनेको छ। कहिले खुल्नेछ हेर्नुहोस् त, सन् 2012 मा खुल्नेछ यहाँ लेखिएको छ। त्यही भएर सन् 2012 मा चाहिँ के छ, होटल खुल्नेछ। त्यही भएर यसको उत्तर लेख्दा के लेख्न सकिन्छ हेर्नुहोस् त, अन्तरिक्षमा सन् 2012 मा होटल खुल्नेछ भनेर यसरी उत्तर लेख्नुहोस् है। ल अब अर्को प्रश्न, त्यस होटलमा एक दिन रात बस्न कति खर्च लाग्छ भनेको छ। कति खर्च लाग्छ? यी दिन रात बस्न 44 लाख अमेरिकी डलर खर्च लाग्छ, हो कि होइन? त्यही भएर यसको उत्तर के हुन्छ त, त्यस होटलमा एक दिन रात बस्न 44 लाख अमेरिकी डलर खर्च लाग्छ। के अरे, त्यस होटलमा एक दिन रात बस्न 44 लाख अमेरिकी डलर खर्च लाग्छ भनेर उत्तर लेख्नुहोस् है त। ल त्यस्तै गरिकन अर्को प्रश्न छ, त्यहाँबाट कति पटक सूर्योदय हेर्न सकिन्छ भनेको छ। कति पटक? हरेक दिन 15 पटक सूर्योदय हेर्न सकिन्छ। त्यही भएर त्यहाँबाट प्रतिदिन अथवा हरेक दिन जेसुकै लेख्नुहोस् है, त्यहाँबाट प्रतिदिन 15 पटक सूर्योदय हेर्न सकिन्छ अथवा त्यहाँबाट हरेक दिन 15 पटक सूर्योदय हेर्न सकिन्छ। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्न छ, होटलमा बस्ने मानिसले के नामको पोशाक लाउनु पर्छ भनेको छ। के नामको? भेल्क्रो नामक विशेष पोशाक भनेको छ नि यहाँ, हो कि हैन? त्यही भएर होटलमा बस्ने मानिसले भेल्क्रो नामको पोशाक लगाउनु पर्छ। के अरे? होटलमा बस्ने मानिसले भेल्क्रो नामको पोशाक लगाउनु पर्छ। हो, यो भेल्क्रो नामक पोशाक छ है। भेल्क्रो नामको पोशाक लगाउनु पर्छ भनेर यसरी उत्तर लेख्नु होला। अब अन्तिम प्रश्न छ, यो होटल कुन कम्पनीले बनाउन लागेको हो भनेको छ। कुन कम्पनीले? यहाँ हेर्नुहोस् त, ग्यालेक्टिक सुट लिमिटेड भन्ने जुन कम्पनी छ हो त्यो कम्पनीले चाहिँ बनाउन लागेको हो कि हैन? त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ त, यो होटल ग्यालेक्टिक सुट लिमिटेड भन्ने कम्पनीले बनाउन लागेको हो। के अरे? यो होटल ग्यालेक्टिक सुट लिमिटेड भन्ने कम्पनीले बनाउन लागेको हो। यसरी तपाईहरुले उत्तर लेख्नु होला है त। ल यो जुन पाठ छ यो पाठ नर्सको जीवन भन्ने पाठ हामीले पढिसकेका छौं र यसका अभ्यासहरू पनि हामीले गरिसकेका छौं है। अब तपाईहरुले चाहिँ मैले यहाँ गरेको अभ्यास, भनेको अभ्यास, त्यस्तै तपाईहरुलाई छोडिदिएको अभ्यास चाहिँ तपाईहरुले गर्नु होला, आफ्नो कापीमा सार्नु होला र आफ्नो शिक्षकलाई देखाउनु होला। अब हामी अर्को भिडियोमा यो राष्ट्रिय गौरव घटराज भट्टराई भन्ने कविले लेख्नु भएको राष्ट्रिय गौरव भन्ने कविता अध्ययन गर्छौं है त। र त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनु होला र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त कमेन्टमा प्रतिक्रिया दिनु होला। त्यस्तै हजुरहरुले केही कुरा बुझ्नु भएको छैन अथवा हामीलाई केही सरसल्लाह सुझावहरू दिन मन छ भने यो नम्बर टिप्नुस् त 9849595895 9845955895 हो। यो नम्बरमा तपाईहरुले चाहिँ भाइबर, व्हाट्सएप र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हामीसँग टिकटक है, त्यस्तै फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ है, अनि भाइबर पनि छ। टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर यो सबै छ। तपाईहरुले टिकटकमा, फेसबुकमा, ट्विटर, इन्स्टाग्राम, भाइबरमा चाहिँ नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु होला, खोज्नु होला र हामीलाई फलो गर्नु होला।
त्यहाँ हामीले चाहिँ यो पाठ पढाएको भिडियो त्यस्तै रमाइलो रमाइलो भिडियोहरू पनि हालेका छौँ। त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ र सकेसम्म ज्ञान लिन सक्नुहुन्छ है त। ल यति भन्दै म हजुरहरूबाट अब बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर म आज विश्राम लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।